प्रत्येक नेपालीको टाउकोमा चौरात्तर हजार रुपियाँ बराबर ऋण परेको छ सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले सार्वजनिक गरेको चालु आर्थिक वर्षको जेठ मसान्तसम्मको तथ्याङ्क अनुसार प्रत्येक नेपालीको टाउकोमा चौरात्तर हजार पाँच सय सोह्र रुपियाँ ऋण पुगेको हो राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको जनगणना दुई हजार अठहत्तर अनुसार नेपालको कुल जनसङ्ख्या दुई करोड एकानब्बे लाख चौसठी हजार पाँच सय अठहत्तर छ यही जनसङ्ख्याले कुल सार्वजनिक ऋणलाई भाग गर्दा प्रत्येक नेपालीको टाउकोमा चौरात्तर हजार रुपियाँ बराबर ऋण पर्न गएको हो सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको अनुसार नेपालको सार्वजनिक ऋणको दायित्व एक्काइस खर्ब त्रिहत्तर अर्ब चौबिस करोड बहत्तर लाख रुपियाँ पुगेको छ नेपालको कुल ग्राहस्थ उत्पादन जिडिपीको आकार अडचालिस खर्ब एक्काउन्न अर्ब बैसठी करोड रुपियाँलाई आधार मान्दा जिडिपीमा सार्वजनिक ऋणको अनुपात चौवालिस दशमलव सात नौ प्रतिशत पुगेको छ उक्त तथ्याङ्कमा नेपालले दस खर्ब निन्सय अर्ब बहत्तर करोड तेत्तिस लाख आन्तरिक र दस खर्ब त्रिहत्तर अर्ब बाहन्न करोड उन्चालिस लाख रुपैयाँ बाह्य ऋण तिर्न बाँकी रहेको देखिएको छ